परिच्छेद 3 रोजगारी श्रम काम गर्नु अगाडिका आधारभूत ज्ञान बसोबास योग्यता अर्थात् भिसा विदेशी नागरिकले अनुमति दिएको बसोबास योग्यता अर्थात् भिसाको परिधिभित्र रहेर जापानमा गतिविधि गर्न मान्य भएका हुन्छन्। काममा लाग्न पाइने कि नपाइने भन्ने सन्दर्भमा तलका मुख्य 3 प्रकारका वर्गीकरण गरेर हेर्न सकिन्छ। बसोबास योग्यतामा निर्धारण गरिएको परिधिमा रहेर काममा लाग्ने पाइने भिसाहरू कूटनीतिज्ञ, सरकारी पदाधिकारी, प्रोफेसर, कलाकारिता, धार्मिक गतिविधि, पत्रकारिता, उच्च दक्ष विशेषज्ञ, व्यवसाय सञ्चालन, व्यवस्थापन, कानुन, लेखा सम्बन्धी कार्य, चिकित्सक, रिसर्च शिक्षा, प्रविधि, मानविकी ज्ञान, अन्तर्राष्ट्रिय कार्य, कम्पनीभित्र हुने सरुवा, केयर गिभिङ, मनोरञ्जक, दक्ष कामदार, विदेश दक्ष कामदार, प्राविधिक प्रशिक्षण, विशेष गतिविधि, वर्किङ होलिडे, इपिएमा आधारित विदेशी नर्स केयर वर्कहरू। सिद्धान्ततः काममा लाग्न मान्यता नदिइने बसोबास योग्यता अर्थात् भिसाहरू सांस्कृतिक गतिविधि, छोटो अवधिको बसाई, विदेशमा अध्ययन गर्दै प्रशिक्षण, पारिवारिक बसाई। काममा लाग्ने गतिविधिमा हदबन्दी नभएको बसोबास योग्यता अर्थात् भिसाहरू स्थायी बसोबासी पर्मानेन्ट रेसिडेन्ट, जापानी नागरिकको पति पत्नी आदि, स्थायी बसोबासी पर्मानेन्ट रेसिडेन्टको पति पत्नी आदि, निर्धारित स्थायी व्यवसाय बसोबासी लङ टर्म रेसिडेन्ट। काम गर्ने स्वरूपहरू होकेन रोदोस्यो अर्थात् विभिन्न कम्पनीमा आपूर्ति गर्न पठाइएका श्रमिक, आपूर्ति कर्मचारी। आपूर्ति भन्नाले निम्नलिखित काम गर्ने स्वरूपलाई भनिनेछ। श्रमिकहरू आपूर्ति कम्पनी खटाउने कम्पनीसँग श्रम करारका मा अनुबन्धित हुनेछ। आपूर्ति कम्पनीले रोजगारदाता भई ज्याला भुक्तानी गर्नेछ। आपूर्ति कम्पनीले श्रमिक आपूर्ति करार अनुबन्धन गरेको कम्पनी खटाइएको कम्पनीमा श्रमिक आपूर्ति गर्नेछन्। श्रमिकले खटाइएको कम्पनीको आदेश निर्देशन अनुसार काम गर्नेछ। श्रमिक आपूर्ति ऐनमा आपूर्ति श्रमिकको रक्षा गर्नका लागि आपूर्ति कम्पनी या खटाइएको कम्पनीले पालना नगरी नहुने नियमहरू किटान गरिएको हुन्छ। आपूर्ति मार्फत काम गर्दा कुनै समस्या उत्पन्न भएमा आपूर्ति कम्पनी र खटाइएको कम्पनी दुवैमा परामर्श दिने इन्चार्ज हुने भएकोले परामर्श लिन सकिनेछ। आपूर्ति मार्फत काम गर्दा श्रम मानक या स्वास्थ्य सरसफाई तथा सुरक्षा सम्बन्धित बुँदाहरू समेत समावेश गरेर आपूर्ति कम्पनी र खटाइएको कम्पनीको बीचमा जिम्मेवारी भाग लगाइएको हुनेछ। करार कर्मचारी, म्याद श्रम कर्मचारी। करार कर्मचारी भन्नाले उद्यमीसँग अवधि तोकिएको श्रम करार बाँधिएको कर्मचारी हो। अग्रिम रूपमा करार अवधि किटान गरिएको श्रम करारमा अनुबन्धित भएका करार अवधि पूर्ण भए अनुरूप करार समेत स्वचालित रूपमा समाप्त हुनेछ। तथापि श्रमिक र कम्पनी सहमत भएर श्रम करारमा फेरि बाँधिएर नवीकरण गरी करार अवधिलाई लम्ब्याउन पनि सकिनेछ। एक पटकको करार अवधि कुनै निश्चित अवस्था बाहेक अधिकतम 3 वर्ष हुनेछ। पार्ट टाइम श्रमिक। पार्ट टाइम श्रमिक भन्नाले एउटै उद्यमीसँग रोजगाररत नियमित श्रमिक। सेस्याइन अर्थात् स्थायी कर्मचारी भनिने सँग तुलना गर्दा एक हप्तामा तोकिएको श्रम समय छोटो भएका श्रमिक हुनेछन्। उदाहरणको लागि पार्ट टाइम आरुबाइतो, करार कर्मचारी, अस्थायी कर्मचारी, सहायक कर्मचारी आदि भन्ने तरिका
फरक परे पनि यी शर्तहरू पूरा भएको श्रमिक नै पार्ट टाइम श्रमिक हुन्। एक हप्तामा तोकिएको श्रम समय भन्नाले रोजगारी नियमावली आदिमा किटान गरिएको काम सुरु गर्ने टाइमदेखि काम सकाउने टाइमसम्मको समयमा ब्रेक टाइमलाई घटाएर आएको श्रम समयलाई दर्शाउँछ। पार्ट टाइम श्रमिकको लागि पनि विभिन्न प्रकारका श्रम कानूनहरू लागू हुनेछन्। यसका लागि आवश्यक शर्त पूरा गरेको भएमा वार्षिक तलब बिदा प्राप्त गर्न सकिनेछ। रोजगारी बिमा वा स्वास्थ्य बिमा, कर्मचारी पेन्सन बिमा लागू हुनेछ। कम्पनीले श्रमिकलाई काममा लिने बखतमा तलका दायित्वहरू हुनेछन्। श्रम शर्त स्पष्ट गर्नुपर्ने। विशेषतः महत्त्वपूर्ण शर्त 6 वटाको हकमा सिद्धान्ततः लिखित जारी गर्नुपर्ने। 1, 2, 3 हेर्नुहोस्। माथि उल्लेखित सहित पार्ट टाइम श्रमिक तथा करार कर्मचारी अवधि तोकिएको कर्मचारी भएमा तलब वृद्धि छ छैन, बोनस छ छैन, उपदान भत्ता छ छैन, रोजगारी व्यवस्थापनको सुधार आदि सम्बन्धी बुदाको लागि परामर्श काउन्टरको बारेमा पनि आधारभूत रूपमा लिखितको जारी गरी प्रश्न नपारी हुँदैन। विस्तृतको लागि प्रान्तीय श्रम ब्युरो रोजगार वातावरण समान शाखा कोठामा संयुक्त रोजगार परामर्श शाखामा सम्पर्क गर्नुहोस्। प्रान्त अनुसार पेज वा रोजगार वातावरण समान शाखा कोठा रहेको स्थान सूची हेर्नुहोस्। आउटसोर्सिङ ठेक्का करारमा अनुबन्धित भएर काम गरिरहेको व्यक्ति। सिद्धान्ततः आउटसोर्सिङ या ठेक्का भनिने शीर्षक अन्तर्गत काम गर्दा ठेक्काकर्ताले लगाएको काम समापन भएपछि पारिश्रमिक भुक्तानी गरिने भएकोले ठेक्काकर्ताबाट प्रत्यक्ष आदेश निर्देश हुने व्यवसाय मालिक स्वरूपको व्यवहार हुने भएर मूलभूत रूपमा श्रमिक स्वरूपको संरक्षण प्राप्त हुने छैन। अपवाद तथापि आउटसोर्सिङ या ठेक्का भनिने शीर्षक अन्तर्गत करार गरेको भए तापनि निजको वास्तविक काम गराइबाट ठेक्काकर्ताले निर्देशन दिएर काम गरेको श्रमिक भन्ने निष्कर्ष निकालिएमा श्रमिक स्वरूपको संरक्षण प्राप्त गर्न सकिनेछ। श्रमिक हो होइन भन्ने निष्कर्ष निकाल्न अप्ठ्यारो परेको बेलामा श्रम मानक निरीक्षण कार्यालयमा परामर्श गर्नुहोला। श्रम करार। श्रमिकको परिधि। श्रमिक भन्नाले रोजगारदाताको आदेश निर्देशन अन्तर्गत काम गरी त्यसको पारिश्रमिक स्वरूप ज्याला प्राप्त गर्ने व्यक्तिलाई भनिन्छ, जसले श्रम मानक ऐन लगायतको आंशिक श्रम कानूनको संरक्षण प्राप्त गर्न सक्नेछन्। श्रमिक हो कि होइन भन्ने कुरामा पेशाको प्रकार मतलब हुने छैन। स्थायी कर्मचारी मात्र नभई आपूर्ति कर्मचारी, करार कर्मचारी, पार्ट टाइम, आरुबाइतो समेत आम तवरमा श्रमिक हुन्छन्। श्रम शर्तको स्पष्टीकरण। श्रमले ज्याला या श्रम समय लगायतका श्रम शर्तका बारेमा राम्रोसँग नबुझिकनै काम सुरु गरी पछि कम्पनीसँग समस्या उत्पन्न नहोस् भनेर जापानको श्रम मानक ऐन काम गर्ने कुरा सम्बन्धी कानून मध्ये एकमा श्रम करार अनुबन्धित हुने बखतमा कम्पनीले श्रम समक्ष श्रम शर्तको बारेमा बुझिने गरी स्पष्ट पार्नुपर्ने कार्यलाई अनिवार्य गरिएको छ। विशेषतः तलका महत्त्वपूर्ण बुदाहरूको हकमा कम्पनीले श्रमिकलाई सिद्धान्ततः कागजात जारी गरेर स्पष्ट नगरी नहुने व्यवस्था रहेको छ। अपवादको रूपमा श्रमिक आफैले चाहेको अवस्थामा भने फ्याक्स या इमेल आदि आउटपुट निकालेर कागजात बनाउन सकिने वस्तुमा समितिद्वारा स्पष्ट पार्न सकिनेछ।
कहिलेदेखि कहिलेसम्म करार, करार अवधि सम्बन्धित कुरा, श्रम करारमा अनुबन्धित हुने बखतमा करार अवधि किटान गर्ने अवस्था र करार अवधि किटान गर्ने अवस्था रहेको हुन्छ। स्थायी कर्मचारी, करार कर्मचारी, पार्ट टाइम, आरुबाइतो जस्ता काम गर्ने विधिको नाम मात्रले करार अवधि किटान नभएको निष्कर्ष निकाल्न सकिँदैन। काम गर्ने विधिको नाम मात्र नभएर करार अवधिकै बारेमा पनि राम्रोसँग बुझ्नुहोला। अवधि किटान भएको करारमा अनुबन्धित हुँदा करारको नवीकरण सम्बन्धी निर्धारण, नवीकरण हुने नहुने नवीकरण गर्दाको निर्णय गर्न तरिका आदि, कहाँ कस्तो खालको काम गर्ने हो, काम गर्ने स्थान, कामको विषयवस्तु, कामको समय या विधा सम्बन्धी निर्धारण, काम सुरु हुने टाइम र सकिने टाइम, ओभर टाइम भए नभएको ब्रेक टाइम, छुट्टीका दिन तथा विधा, शिफ्ट प्रणालीको काम भएमा रोटेसन आदि। ज्याला कति हो र कहिले कसरी भुक्तानी गरिने हो, ज्यालाको निर्धारण, हिसाब विधि, भुक्तानी विधि, हिसाब अवधि र भुक्तानी समय, श्रम करारको समाप्ति सम्बन्धी निर्धारण, बर्खासीमा पनि कारणहरू समेत। यी बाहेकमा श्रम करारको विषयवस्तुको हकमा पनि श्रम सम्झौता ऐन बमोजिम रोजगारदाता र श्रमिक ले सकेको हदसम्म कागजात मार्फत निश्चय गर्नुपर्ने आवश्यकता छ भनेर निर्धारण गरिएको छ। श्रम करारको निषेधित बुदा, श्रम मानक ऐनमा रोजगारदाताले श्रम करार समावेश गर्न नहुने बुदा पनि किटान गरिएको छ। श्रमिकले श्रम करार उल्लङ्घन गरेमा जरिवाना भराउने या बिगो क्षतिपूर्ति राशि अग्रिम रूपमा तोकेर राख्ने। यसको अर्थ जरिवाना रकम किटान गर्ने, अग्रिम रूपमा बिको क्षतिपूर्तिको राशि बारेमा किटान गरेर राख्ने कुरालाई निषेध गरेको बुझ्न पर्दछ। यसको लागि बिको क्षतिपूर्ति रकमको प्रतिबद्धता नगरी श्रमको बदनियत या असावधानीद्वारा वास्तविकतामा आइपरेको क्षतिको लागि कम्पनीले क्षतिपूर्ति दाबी गर्ने कुरालाई भने निषेध गरिएको छैन। श्रम गर्ने शर्तमा श्रमिकलाई पैसा अग्रिम सापटी दिएर हरेक महिनाको तलबबाट एकतर्फी रूपमा कटौती गर्ने तरिकाबाट चुक्ता गराउने, श्रमिकलाई जबरजस्ती कम्पनीमा पैसा जम्मा गराउने, जे जस्तो कारण होस्, कर्मचारी भ्रमण जस्ता श्रमिक कल्याणको लागि नै भए पनि जबरजस्ती जम्मा गर्न लाउने कुरालाई निषेध गरिएको छ। तथापि श्रम करारसँग सरोकार नभई श्रमको इरादा बमोजिम बचत रकमको व्यवस्थापनको लागि कम्पनीले प्रत्यायोजन गर्ने हकमा केही निश्चित शर्तहरू अधीनमा रहेर मान्यता दिएको छ। श्रम शर्त करार गरेको बेलामा प्रतिबद्धतासँग फरक परेको भएमा वास्तविकतामा काम गर्न सुरु गरेपछि श्रम शर्त करार गरेको बेलामा प्रतिबद्धता भन्दा फरक भएको थाहा हुन आएमा श्रमिकले त्यही कुराको कारण स्वरूप तुरुन्तै श्रम करार रद्द गर्न सक्नेछन्। श्रम शर्त श्रमिक रोजगारदाता अनुबन्धित हुने श्रम करार या कम्पनीको रोजगारी नियमावली आदि बमोजिम निर्धारित रहनेछ र त्यसको न्यूनतम मापदण्ड श्रमिक मानक ऐनमा किटान गरिएको छ। श्रम मानक ऐनले किटान गरे मापदण्ड पूरा नगरेको श्रम शर्तको हकमा भने अमान्य हुने र अमान्य भएको भाग श्रम मानक ऐनले किटान गर्ने मापदण्ड अनुसार लागू हुनेछ। वास्तविकतामा काम गर्न सुरु गरेपछि कम्पनीले श्रमिकको मज्जरी बिना एकतर्फी रूपमा श्रमिकको लागि प्रतिकूल हुने श्रम शर्तमा परिवर्तन गर्ने काम सिद्धान्ततः गर्न मिल्ने छैन। ज्याला
न्यूनतम ज्याला भन्नाले न्यूनतम ज्याला ऐन बमोजिम किटान गरिएको कम्पनीले भुक्तानी नगरी नहुने ज्यालाको न्यूनतम राशि हो। न्यूनतम ज्यालाको विशेषता काम गर्ने विधिको फरकलाई मतलब नगरी सबै श्रमिकमा लागू हुनेछ। न्यूनतम ज्यालाभन्दा कमको श्रम करार अमान्य हुनेछ। यदि कम्पनीले अनुरोध गरेर करार गरेको भए पनि उक्त करार अमान्य हुनेछ र न्यूनतम ज्यालासँगको फरक रकम काम गरेको समयको भाग बराबर पछिबाट दाबी गर्न सकिनेछ। बिदा भत्ता श्रमिक बिदा बस्नुमा कम्पनी जिम्मेवार भएमा श्रमिकको न्यूनतम हदको जीवनयापनको ग्यारेन्टी गर्नका लागि कम्पनीले औसत ज्यालाको 60% वा सोभन्दा बढी बिदा भत्ता भुक्तानी नगरी हुँदैन। तसर्थ कम्पनी जिम्मेवार हुने अवस्थामा एक निश्चित हदको तलबको ग्यारेन्टी गरिनेछ। काम गर्ने बेलाको नियम ज्याला भुक्तानी तरिका ज्यालाको सम्पूर्ण राशि विश्वसनीय रूपमा श्रमिकलाई भुक्तानी गर्न सकियोस् भनेर 4वटा सिद्धान्त किटान गरिएको छ। मौद्रिक भुक्तानीको सिद्धान्त ज्याला नगदमा भुक्तानी नगरी हुँदैन। अपवाद श्रमिकले मजरी दिएमा बैंक रकमान्तर आदि समेत गर्न सकिने। कम्पनी र श्रम युनियनले प्रतिज्ञा गरेमा जिन्सी कम्पनीको प्रोडक्ट आदिले भुक्तानी गर्न सकिने। प्रत्यक्ष भुक्तानीको सिद्धान्त ज्याला अवश्य पनि श्रमिकलाई नै प्रत्यक्ष भुक्तानी नगरी हुँदैन। सम्पूर्ण राशि भुक्तानीको सिद्धान्त ज्याला सम्पूर्ण राशि भुक्तानी नगरी हुँदैन। अपवाद आयकर या कर्मचारी बीमा शुल्क आदि कानूनमा किटान गरिएको रकम भने कटौती गरिने श्रम युनियन या श्रमको बहुमतले प्रतिनिधित्व गर्ने व्यक्तिसँग सम्झौतामा अनुबन्धित भएको बखतमा केही अंश कटौती गरिने। हरेक महिनामा एकपटक वा सोभन्दा बढी नियमित भुक्तानी गर्नुपर्ने सिद्धान्त ज्याला हरेक महिना एकपटक वा सोभन्दा बढी एक निश्चित तारिख किटान गरेर भुक्तानी गरिनेछ। उदाहरणको लागि 2 महिनाको ज्याला एकमुष्ट भुक्तानी गर्न मान्यता दिइने छैन। यसको अलावा हरेक महिना 20 तारिखदेखि 25 तारिख भन्ने खालका भुक्तानी तारिख नतोकिएको कुरा या हरेक महिनाको चौथो शुक्रबार भन्ने खालका महिनामा 7 दिनको परिधिमा अदल बदल हुन सक्ने भुक्तानी तारिख निर्धारण गर्ने कुरालाई मान्यता दिइने छैन। अपवाद अस्थायी ज्याला या बोनस श्रम समय ब्रेक टाइम छुट्टीको दिन श्रम समय कानूनमा काम गर्न मिल्ने अधिकतम समयको हद किटान गरिएको छ। श्रम मानक ऐनमा सिद्धान्ततः एक दिनमा 8 घण्टा वा सोभन्दा कम, एक हप्तामा 40 घण्टा वा सोभन्दा कम कानून निर्धारित श्रम समय भनी किटान गरिएको छ। कम्पनीले श्रमिकलाई अतिरिक्त समय श्रम गराएमा थप ज्याला भुक्तानी नगरी हुँदैन। ब्रेक टाइम कम्पनीले श्रमिकलाई एक दिनको श्रम समय 6 घण्टा नाग्ने भए कम्तीमा पनि 45 मिनेट, 8 घण्टा नाग्ने भए कम्तीमा पनि 60 मिनेट ब्रेक टाइम काम गर्ने समयको बीचमा प्रदान नगरी हुँदैन। छुट्टीको दिन कम्पनीले श्रमिकलाई हरेक हप्ता कम्तीमा एक पटक अथवा 4 हप्ताको लागि 4 दिन वा सोभन्दा बढी छुट्टी कानून निर्धारित छुट्टीको दिन प्रदान नगरी हुँदैन। आपूर्ति कर्मचारीको श्रम शर्त निर्णय सम्बन्धी दायित्व आपूर्ति कर्मचारीको श्रम शर्तको निर्णय बारेमा खटाउने कम्पनीले जिम्मेवारी वहन गर्नुपर्नेछ, तर श्रम समय ब्रेक टाइम छुट्टी आदि पालना गर्ने बारेमा भने खटाइएको कम्पनीको जिम्मेवारी हुने गर्छ।
वार्षिक तलबी बिदा वार्षिक तलबी बिदा भन्नाले तोकिएको श्रम गरेको दिनमा काम बिदा बसे पनि ज्याला भुक्तानी गरिने बिदा भनेर बुझ्नुपर्छ। सिद्धान्ततः श्रमिकले चाहेको दिनमा लिन सक्छ र आफ्नो राजी खुसीले प्रयोग गर्न सक्नेछन्। श्रमिकले 6 महिना लगातार काम गरेर सम्पूर्ण श्रम गरिने दिनको 80% वा सोभन्दा बढी काममा उपस्थित भए 10 दिनको वार्षिक तलबी बिदा लिन सक्नेछन्। अझै काम गरेको वर्ष संख्या बढ्दै गयो भने 80% वा सोभन्दा बढी काममा उपस्थित हुनुपर्ने शर्त पूरा गरेमा वर्षै पछि लिन सक्ने बिदाको दिन संख्या पनि बढ्दै जानेछ, अधिकतम 20 दिनसम्म। पुनश्च कम्पनीले 10 दिन वा सोभन्दा बढी वार्षिक तलबी बिदा प्रदान गर्ने श्रमिकप्रति कम्तीमा 5 दिनको तलबी बिदाको हकमा हरेक वर्ष कुन बेलामा बिदा प्रदान गर्ने हो सो तोक्ने आदि गरेर बिदा प्रदान गर्नुपर्नेछ। साथै आपूर्ति कर्मचारी या पार्ट टाइम श्रमिक आदि स्थायी कर्मचारी बाहेकको काम गर्ने विधिमा रहेको श्रमिक भए पनि 6 महिनाको अवधि लगातार काम गरेको, सम्पूर्ण श्रम गरिने दिनको 80% वा सोभन्दा बढी काममा उपस्थित भएको, हप्तामा 5 दिन वा सोभन्दा बढी अथवा 217 दिन वा सोभन्दा बढी काम गरेको, 3 वटा शर्त पूरा गरेमा तलबी बिदा स्थायी कर्मचारीकै दिन संख्या बराबर प्रदान गरिनेछ। हप्तामा 4 दिन वा सोभन्दा कम अथवा वर्षमा 216 दिन वा सोभन्दा कम गरेको भए पनि हप्तामा तोकिएको श्रम समय 30 घण्टा वा सोभन्दा बढी भएमा स्थायी कर्मचारी बराबरकै तलबी बिदा प्रदान गरिनेछ। हप्तामा तोकिएको श्रम समय 4 दिन वा सोभन्दा कम र 1 वर्षमा तोकिएको श्रम गरिने दिनको संख्या 216 दिन वा सोभन्दा कम भई हप्तामा तोकिएको श्रम समय 30 घण्टा भन्दा कम भएमा उक्त तोकिएको श्रम गरिने दिन संख्या अनुसारकै तलबी बिदा प्रदान गरिनेछ। म्यादी करारका कर्मचारीले करार नवीकरण गर्दाको कारबाहीको हकमा करारको नवीकरणमा निरन्तर रोजगारी भएर अरू कुनै परिवर्तन नहुने भएमा नवीकरण अघिको अवधिको काम पनि समावेश गरिनेछ। अतिरिक्त समय श्रम छुट्टीको दिनको श्रम अतिरिक्त समय श्रम छुट्टीको दिनको श्रम कम्पनीले तलका अवस्थामा श्रमिकको बहुमतबाट गठन हुने श्रम युनियन वा श्रमिकको बहुमतले गठन हुने युनियन नभएमा श्रमिकको बहुमतले प्रतिनिधित्व गर्ने व्यक्तिसँग कागजाती सम्झौतामा अनुबन्धित हुनुपर्ने आवश्यकता रहन्छ। श्रमिकलाई कानून निर्धारित समय नाग्ने गरी श्रम गर्न लगाएमा, कानून निर्धारित छुट्टीको दिनमा श्रम गर्न लगाइएमा, अतिरिक्त समय श्रमको अधिकतम सीमा कानूनमा किटान गरिएको छ। श्रम मानक ऐनमा यसको अधिकतम सीमा सिद्धान्ततः महिनामा 45 घण्टा, वर्षमा 360 घण्टा किटान गरिएको छ। अस्थायी विशेष परिस्थिति सिर्जना भएको अवस्थामा समेत वर्षमा 720 घण्टा, एकल महिनामा 100 घण्टा भन्दा बढी छुट्टीको दिनको श्रम सहित धेरै महिनाको औसतः मासिक 80 घण्टा छुट्टीको दिनको श्रम सहितको हदसम्म र अतिरिक्त समयको श्रम 45 घण्टा नागे पनि हुने महिना भनेको वर्षमा 6 पटक मात्र। थप ज्याला कम्पनीले दफा नम्बर 37 सम्झौता बमोजिम कानून निर्धारित श्रम समय नाग्ने गरी काम गर्न लगाउँदा वा
कानून निर्धारित छुट्टीको दिनमा काम गर्न लगाउँदा थप ज्याला भुक्तानी नगरी हुँदैन। थप ज्यालाको गणना विधि। कानून निर्धारित श्रम समय नाग्ने गरी काम गर्न लगाएको बखतमा 25% वा सोभन्दा बढी वृद्धि। 1 महिनामा 60 घण्टा नाग्ने कानूनी निर्धारित समय बाहेकको श्रमको हकमा 50% वा सोभन्दा बढी थप ज्याला भुक्तानी नगरी हुँदैन। साना तथा मझौला उद्योगको हकमा सन् 2023 मार्चसम्म लागू स्थगित गरिएको छ। कानून निर्धारित छुट्टीको दिनमा काम गर्न लगाउँदा छुट्टीको दिनको श्रम 35% वा सोभन्दा बढी वृद्धि। राति 10 बजेदेखि बिहान 5 बजेसम्मको मध्यरातमा काम गर्न लगाउँदा मध्यरात श्रम 25% वा सोभन्दा बढी वृद्धि। उदाहरणको लागि कानून निर्धारित श्रम समय बाहेकको श्रम र मध्यरात श्रम भएको बेला 1 र 3 भुक्तानी गरिने ज्याला 50% वा सोभन्दा बढी वृद्धि हुनेछ। थप ज्याला पनि रोजगारी स्वरूपको मतलब नराखी सबै श्रमिकमा लागू हुनेछ। त्यस अनुसार आपूर्ति कर्मचारी, करार कर्मचारी, पार्ट टाइम श्रमिक आरुबाइतो पनि भुक्तानी नगरी हुँदैन। मातृत्व स्वास्थ्य व्यवस्थापन, प्रसुति अगाडि र पछाडिको बिदा, शिशु स्याहार बिदा, हेरविचार बिदा। गर्भवती भएपछि गर्भवती अवस्थाको महिला श्रमिक 1 भाग सुत्केरी भएपछि 1 वर्ष नकटेको महिला कर्मचारी पनि समेटिन्छ। त्यस अवस्थामा तलका गर्भवती महिला भनिनेछ ले तलका कुराहरू दाबी गर्न सक्नेछन्। अन्य हलुका काममा पोस्टिङ परिवर्तन गर्ने गर्भवतीलाई मात्र 1 हप्ता वा 1 दिनको श्रम समय कानून निर्धारित समयभन्दा ननाग्ने गर्न बदलिने श्रम समय तालिका प्रणालीले अवस्थामा समेत गर्भवती र सुत्केरी अतिरिक्त समय श्रम छुट्टीको दिनको श्रम वा मध्यरातको काम नगर्ने कुरा गर्भवती र सुत्केरी। कम्पनीले तलका उपायहरू अवलम्बन नगरी हुँदैन। महिला श्रमिकको गर्भवती र सुत्केरीको लागि हुने स्वास्थ्य निर्देशन वा स्वास्थ्य चेक जाँच सेवा लिनको लागि समय अनिश्चित गर्नुपर्ने। महिला श्रमिकले स्वास्थ्य चेक जाँच आदिबाट चिकित्सक वा सुडेनीबाट निर्देशन प्राप्त गरेमा निज महिला श्रमिकले प्राप्त गरेको निर्देशनका बुँदा पालना गर्न सक्ने बनाउनका लागि कार्य समयको परिवर्तन या कामको भार कम गरिदिने जस्ता उपाय अवलम्बन गर्नुपर्ने। कम्पनीले तलका विषयहरू निषेध गरिएको छ। महिला श्रमिक विवाह, गर्भवती वा प्रसुति भएको कुरालाई कारण बनाएर अवकाशको योजना बनाउन लगाउने। महिला श्रमिकलाई विवाह गरेको कुरालाई कारण बनाएर बर्खास्त गर्ने। महिला श्रमिकलाई गर्भवती भएको, प्रसुति भएको, प्रसुति अगाडि र पछाडिको बिदा दाबी गरेको कुरा आदिलाई कारण बनाएर निज महिला श्रमिक प्रति बर्खासी र अन्य प्रतिकूल कारबाही गर्न। गर्भवती महिलाप्रति गरिएको बर्खासी अमान्य हुनेछ, तथापि कम्पनीले उक्त बर्खासी बारेमा गर्भवती, प्रसुति आदिलाई कारण मानेको बर्खासी होइन भनेर प्रमाणित गरेको बेलामा भने यो लागू हुने छैन। प्रसुति अगाडि र पछाडिको बिदा। गर्भवती अवस्थाको महिला श्रमिकले तलका अवधिमा बिदा बस्न सक्नेछन्। मूल व्यक्तिको दाबी बमोजिम प्रसुति हुनु योजनाको दिन अघिको 6 हप्ता, जुम्ल्याहा गर्भावस्था भएमा 14 हप्ता काम गराउन नहुने अवधिको रूपमा प्रसुति
पश्चातको 8 हप्ता तथापि प्रसुति पश्चात 6 हप्ता बितेपछि व्यक्ति स्वयंले दाबी गरेर चिकित्सकले कुनै व्यवधान छैन भनेर ठहर गरेको काममा भने संलग्न हुन सकिनेछ। शिशु स्याहार विधा। बच्चा 1 वर्ष कुनै निश्चित अवस्थामा अधिकतम 2 वर्ष नहुन्जेल सम्मको अवधि महिला र पुरुष श्रमिकको बिदा प्राप्त गर्नुलाई शिशु स्याहार बिदा भनिन्छ। कम्पनी खटाइएको कम्पनीमा पनि लागूले तलका कुराहरू गर्न पाउने छैन। शिशु स्याहार बिदाको निवेदन अस्वीकृत गर्न। शिशु स्याहार बिदाको निवेदन या प्राप्तिको कारणले बर्खासी जस्ता प्रतिकूल कारबाही गर्न। हेरविचार बिदा। श्रमिकले तलका बिदाहरू प्राप्त गर्न सक्नेछन्। शिशु स्याहार तथा हेरविचार बिदा ऐन। हेरविचार आवश्यक पर्ने अवस्थामा रहेका परिवारका सदस्यले हेरविचार गर्नको लागि बिदा अवधि लक्षित परिवार 1 जनाको लागि कुल 93 दिन जम्मा 3 पटकसम्म गरेर लिन सकिने। कम्पनी खटाइएको कम्पनीमा पनि लागूले तलका कुरा गर्न पाउने छैन। हेरविचार बिदाको निवेदन अस्वीकृत गर्न। हेरविचार बिदाको निवेदन या प्राप्तिको कारणले बर्खासी जस्ता प्रतिकूल कारबाही गर्न। विस्तृतको लागि प्रान्तीय श्रम ब्युरो रोजगार वातावरण समान शाखा कोठा वा संयुक्त रोजगार परामर्श शाखामा सम्पर्क गर्नुहोस्। प्रान्त अनुसार पेज वा रोजगार वातावरण समान शाखा रहेको स्थानको सूची हेर्नुहोस्। विभिन्न प्रकारका भत्ता रकम। प्रसुति अगाडि र पछाडिको बिदा अवधिमा शर्त पूरा गर्ने व्यक्तिले प्रसुति भत्ता रकम पाउन सक्नेछन्। शिशु स्याहार बिदा प्राप्त गरी कुनै निश्चित शर्त पूरा गर्ने व्यक्तिले शिशु स्याहार बिदा लाभ रकम प्राप्त गर्न सक्नेछन्। हेरविचार बिदा प्राप्त गरी एक निश्चित आवश्यक शर्त पूरा गर्ने व्यक्तिले हेरविचार बिदा लाभ रकम प्राप्त गर्न सक्नेछन्। हेरविचार बिदा लाभ रकमको भुक्तानी राशि भनेको बिदा बस्नु अघि ज्यालाको 67% बराबर हुनेछ र यसमा लक्षित परिवार 1 जनाको लागि 3 पटकसम्म कुल 93 दिनसम्मको हद रहनेछ। अवकाश बर्खासी आदि। अवकाश। कम्पनीबाट अवकाश लिने कुरा श्रमिकको राजी खुसी हो, तर उदाहरणका लागि तलका जस्ता कर्मचारी स्वरूपको नियम पालना गरेर छाड्नु पर्ने पनि महत्त्वपूर्ण हुनेछ। पहिला नै अवकाशको इरादा माथिल्लो पोस्टको मान्छेलाई बताउनु पर्ने, कागजात मार्फत निवेदन दिनुपर्ने, काम हस्तान्तरण गर्नुपर्ने। अवकाश लिने निर्णय गरेपछि सुरुमा आफूले काम गरेको कम्पनीको अवकाशको प्रक्रिया कसरी गर्नुपर्ने हो जाँचबुझ गर्नु आवश्यक हुनेछ। कम्पनीको रोजगारी नियमावली अवकाशले को प्रक्रिया निर्धारण गरिएको भएमा त्यस अनुसार प्रक्रिया गरौँ। साथै अवकाशको सूचना दाखिला गर्दाको बखतमा करार अवधि किटान छ कि छैन त्यस अनुसार कानुनमा फरक नियमको व्यवस्था गरिएको छ। करार अवधि किटान नभएको श्रम करार भएमा अवकाशको सूचना दाखिला गरेमा सिद्धान्ततः 2 हप्ता पश्चात श्रम करार समाप्त हुनेछ। करार अवधि किटान भएको श्रम करार भएमा बाध्यता नपरेसम्म करार अवधिको बीचमा अवकाश लिन सकिने छैन। पुनश्च करार गरेको 1 वर्ष बितेपछि अवकाशको सूचना दाखिला गरेमा जहिले भए पनि अवकाश लिन सकिनेछ। करार अवधि पूर्ण भए पश्चात पनि निरन्तरता दिएर त्यही कार्यस्थलमा काम गर्नको लागि नयाँ श्रम करारमा फेरि अनुबन्धन गर्नुपर्ने नवीकरण गर्ने आवश्यकता रहनेछ। यस्तो खालको करारले नवीकरणको लागि कम्पनी र श्रमिक दुवैतर्फको मन्जुरीको आवश्यकता हुनेछ।
बर्खासी बर्खासी कम्पनीद्वारा एकतर्फी रूपमा श्रम करार समाप्त गरिदिनुलाई भनिन्छ। वस्तुगत तथा तर्कसङ्गत कारणको कमी भएको र आधारभूत सामाजिक मान्यता अनुरूप उपयुक्त नदेखिएमा उक्त बर्खासी अमान्य हुनेछ। अर्थात् बर्खासी भन्नाले कम्पनीले आफ्नो राजी खुसीले गर्न सक्ने कुरा होइन। साथै कम्पनीले रोजगारी नियमावलीको बर्खासीको कारण निम्त्याउने परिस्थितिलाई अग्रिम रूपमा उल्लेख नगरी हुँदैन। कम्पनीले श्रमिकलाई बर्खासी गर्न चाहेको बेलामा भवितव्य आपद विपद जस्ता परिस्थितिजन्य कारणले गर्दा व्यावसायिक स्थलको निरन्तरता असम्भव भएको खण्डमा या श्रमिककै कारणले निम्त्याएको अवस्थामा बाहेक कम्तीमा पनि 30 दिन अघि नै पूरा सूचना दिएर अथवा 30 दिन वा सोभन्दा बढी दिनको औसत ज्याला बर्खासी सूचना पूर्व सूचना भत्ता भनिने भुक्तानी नगरी हुँदैन। रोजगारी अन्त्य भन्नाले अविधिकिटान भएको श्रम करार अवधि पूर्ण भएको बेला नयाँ श्रम करारमा फेरि अनुबन्धन नहुने भनेर बुझ्नुपर्छ। रोजगारी अन्त्य भनेको करारको अवधिको बीचमा कम्पनीले एकतर्फी रूपमा श्रम करार समाप्त गराउने बर्खासी भन्दा फरक कुरा हो। तलका जस्ता व्यक्तिहरूप्रति कम्पनीले रोजगारी अन्त्य गर्न चाहेको बेलामा 30 दिन अगाडि नै पूर्व सूचित नगरी हुँदैन। 3 वा सो भन्दा बढी पटकदेखि करार नवीकरण हुँदै आइरहेको व्यक्ति, 1 वर्ष नाघेर लगातार काम गरिरहेको व्यक्ति। उदाहरणका लागि तलका जस्ता अवस्थामा रोजगारी अन्त्य गर्नका लागि वस्तुगत तथा तर्कसङ्गत कारण नभई आधारभूत सामाजिक मान्यता अनुरूप उपयुक्त नदेखिएको बखतमा कम्पनीले रोजगारी अन्त्य गर्न सक्ने छैन। पटक पटक करार नवीकरण गर्दै आएका तथ्यहरू वास्तविक रूपमा बर्खासी नै हो भनेर पहिचान हुने अवस्था, श्रमिकले रोजगारी निरन्तरताको अपेक्षा राख्न तर्कसङ्गत छ भनेर सोच्न सकिने अवस्था, रोजगारी अन्त्यको मान्यता नदिइने अवस्थामा रोजगारी अन्त्य भन्दा अघि नै श्रम शर्तमा अवधि किटान भएको श्रम करारमा नवीकरण गरिने हुन जान्छ। समायोजनगत बर्खासी समायोजनगत बर्खासी भन्नाले आर्थिक मन्दी वा व्यवसाय सञ्चालनको खराब अवस्था जस्ता कारणद्वारा कम्पनीले कर्मचारी कटौती गर्नुपर्ने अवस्थाको बर्खासी भनेर बुझिन्छ। समायोजनगत बर्खासी मान्य हुन्छ कि अमान्य भनेर निम्न कुराको आधारमा निर्णय गरिनेछ। मान्छे खटाउनु पर्ने आवश्यकता, आर्थिक मन्दी वा व्यवसाय सञ्चालनको खराब जस्ता अवस्था आदिले गर्दा कम्पनी सञ्चालन गर्ने क्रममा मान्छे खटाउनु पर्ने प्रशस्त आवश्यकता देखिएर त्यसमा आधारित रहेको बर्खासी जोगाउने प्रयास, बर्खासी बाहेकको माध्यमद्वारा बर्खासीबाट जोगाउनको लागि प्रयास गरेको, जस्तै पोस्टिङ परिवर्तन, स्वैच्छिक अवकाश लिने व्यक्ति आह्वान आदि। समायोजनगत बर्खासीको दायरामा पर्ने व्यक्ति चयन गर्ने तरिकाको तर्कसङ्गतता, समायोजनगत बर्खासीको दायरामा पर्ने व्यक्ति निर्णय गर्ने मापदण्ड वस्तुगत र तर्कसङ्गत भई त्यसको सञ्चालन पनि निष्पक्ष भएको, बर्खासी प्रक्रियाको वैधता, श्रम युनियन या श्रमप्रति बर्खासीको आवश्यकता र त्यसको समयकाल, स्तर, विधि बारेमा चित्त बुझाउनका निमित्त बयान गरेको। कम्पनी टाट पल्टिएर
तलब भुक्तानी गर्न नसक्ने बेलाको निमित्त ज्याला भुक्तानी सुनिश्चित आदि सम्बन्धित कानुन बमोजिम सरकारले कम्पनीको तिर्न बाँकी ज्यालाको सट्टा भुक्तानी गर्ने प्रणाली व्यवस्था गरिएको छ। भुक्तानी पाउन नसकिएको ज्याला मध्ये आंशिक सट्टा भुक्तानी गरिने अवस्था भएकोले श्रम मानक परीक्षण कार्यालयमा परामर्श गर्नुहोला। रोजगारी बीमा, आधारभूत भत्ता। बेरोजगार भएमा रोजगारी बीमामा सामेल भएको व्यक्तिले निम्न शर्तहरू पूरा गरेमा सिद्धान्ततः रोजगारी बीमाबाट आधारभूत भत्ता प्राप्त गर्न सक्नेछन्। आधारभूत भत्ता प्राप्त गर्न सक्ने शर्तहरू: बेरोजगार रहेको व्यक्ति, काम गर्न सक्ने स्थितिमा रहेको र काममा लाग्ने इरादा भएको व्यक्ति, कम्पनी छोडेको 3 दिनभन्दा अगाडि को 2 वर्षमा 11 दिन वा सोभन्दा बढी काम गरेको महिना वा तलब भुक्तानी गरेको आधार बनेको काम गरेको घण्टा 80 घण्टाभन्दा बढी भएको महिनामा 12 सोभन्दा बढी महिना भएको व्यक्ति, तथापि छोडेको कारण टाढ पल्टिएको या कम्पनीको कारणले भएको बर्खासी म्यादी श्रम करार नवीकरण नभएको जस्ता अवस्थामा छोडेको दिनभन्दा अगाडिको 1 वर्षमा 11 दिन वा सोभन्दा बढी काम गरेको महिना वा तलब भुक्तानी गरेको आधार बनेको काम गरेको घण्टा 80 घण्टाभन्दा बढी भएको महिना 6 महिना वा सोभन्दा बढी। लाभ सुरु हुने समयावधि: बेरोजगार भएको कारण अनुसार लाभ सुरु हुने समयावधि फरक पर्नेछ। कम्पनीको कारणले भएको बर्खासी या अवकाश सिफारिस अनुसार अवकाश भएमा। हेलो वर्क सार्वजनिक पेशा संरक्षण कार्यालय अर्थात् रोजगारी सूचना केन्द्रमा काम खोजी आवेदन दिएर अवकाश पत्र प्राप्त भएको दिन पछिको बेरोजगारीको स्थितिमा आएको कुल 7 दिनको अवधि बितेपछि आफ्नो कारणले भएको अवकाशको अवस्थामा हेलो वर्क काम खोजी आवेदन दिएर अवकाश प्राप्त भएको दिन पछिको बेरोजगारीको स्थितिमा आएर कुल 7 दिनको अवधि बितेपछि अझै 2 महिना आफ्नो कारणले लिएको अवकाशको 5 वर्षभित्रमा 2 पटकसम्म बितेपछि बसोबास गर्ने क्षेत्रको हेलो वर्क तथा काम खोज्ने आवेदन पछिको काम खोज्ने गतिविधिको बारेमा 5 काम खोज्ने गतिविधिको निधो हेर्नुहोस्। आफ्नो कारणले काम छोडेको 5 वर्षभित्रमा तेस्रो पटक पछि भएमा 3 महिना। आफ्नो जिम्मेवारीमा ठूलो कारणले बर्खास्तीमा परेको भएमा हेलो वर्कमा काम खोज्ने आवेदन दिई राजीनामा पत्र स्वीकृत गरिएको दिनपछि बेरोजगारी अवस्थामा भएको दिन गणना गरी 7 दिन नागेपछि थप 3 महिना नागेपछि अवकाशको बखतमा वास्तवमा कम्पनीको कारणले भएको बर्खासी वा अवकाश सिफारिस अनुसारको अवकाश हुँदाहुँदै पनि आफ्नो कारणले अवकाश भनेर लिएको रहेछ भने आधारभूत भत्ता प्राप्तिको बखतमा बेफाइदा हुन जाने भएकाले कम्पनीबाट अवकाश पत्र लिँदा काम छोड्नुको कारण स्तम्भमा के लेखिएको छ राम्रोसँग हेर्नुहोला। लाभको अवधि: कम्पनी छोडेको कारण वा उमेर आदि अनुसार फरक हुनेछ। सिद्धान्ततः 90 दिनदेखि 330 दिनसम्म हुनेछ। काम खोज्ने गतिविधि: अर्को काम पाउनको लागि हेलो वर्क आदिमा काम खोज्ने गतिविधि गरिन्छ। हेलो वर्कको पेशा परामर्श काउन्टरमा निम्न सेवाहरू निशुल्क लिन सकिन्छ। कामको परामर्श: कामको खोजी तथा कामसँग सम्बन्धित विभिन्न परामर्श लिन सकिन्छ। जस्तो कुरा भए पनि पहिले काउन्टरमा परामर्श गर्नुहोस्। काम गर्न चाहेको कम्पनी खोज्ने: हेलो वर्कमा धेरै कम्पनीको कर्मचारी
आवश्यकताको जानकारी हुन्छ। कर्मचारी आवश्यकताको जानकारी हेलो वर्कको कम्प्युटर तथा तपाईँको स्मार्टफोनबाट पनि हेर्न सक्नुहुनेछ। काम गर्न चाहेको कम्पनीमा परिचय। काम गर्न चाहेको कम्पनी भेटिएमा पहिले हेलो वर्कको काउन्टरमा जाउँ। कर्मचारीले कम्पनी तथा कर्मचारी आवश्यकताको बुँदाहरूको बारेमा सल्लाह दिनेछ। साथै छनौटको लागि अन्तर्वार्ता दिन मिल्ने गरी सिफारिस पत्र दिनेछ। काम खोज्ने सहयोग। हेलो वर्कले व्यक्तिगत विवरण र कामको अनुभवको विवरण जस्ता आवेदन कागजातको लागि सुझाव तथा अन्तर्वार्ताको नैतिकता ध्यान दिनुपर्ने कुराको बारेमा सल्लाह तयारी अन्तर्वार्ता विभिन्न सेमिनार पनि गरिरहेको हुन्छ। बसोबास गरेको क्षेत्रको हेलो वर्क यहाँ खोज्नुहोस्। भाषा अनुवादक भएको हेलो वर्क पनि छ। हेलो वर्कमा जान नसकेको बेलामा विदेशी भाषामा हेलो वर्कमा फोन गर्न सकिन्छ। 2 देखि 5 लेखिएको कुरा विदेशी लक्षित हेलो वर्क प्रयोग चेकलिस्टमा विस्तृतमा बयान गरिएको छ। तलब अवकाश आदि कामको शर्त आदि सम्बन्धी परामर्श चाहिँ यहाँ। रोजगार तथा सामाजिक बिगा सम्बन्धी शब्दावलीको अर्थ नबुझेमा रोजगार व्यवस्थापनमा उपयोगी बहुभाषिक शब्द सङ्ग्रहमा खोज्न सकिन्छ। स्वास्थ्य र सुरक्षा। सुरक्षित आरामदायी कार्यस्थल वातावरण। श्रमिकको सुरक्षा र स्वास्थ्य सुनिश्चित गर्नका निमित्त श्रम स्वास्थ्य सरसफाई तथा सुरक्षा ऐन व्यवस्थापन गरिएको छ। यस कानूनमा काम कारक भएर श्रमिक दुर्घटनामा पर्ने बिरामी हुने नहोस् भनेर कम्पनीले आवश्यक उपाय अपनाउनु पर्ने दायित्व अनिवार्य गरेको छ। श्रम स्वास्थ्य सरसफाई तथा सुरक्षा ऐनको विषयवस्तु। कम्पनीमा निम्न दायित्वहरू रहेको हुनेछ। मेसिन उपकरण तथा अन्य साधन आदिबाट हुने खतरा रोकथाम गर्नका लागि आवश्यक उपाय गर्ने। श्रमिकलाई रोजगारी सुरु गर्दा वा गरे पश्चात वर्षमा एक पटकको आवृत्तिमा चिकित्सकबाट स्वास्थ्य परीक्षण गर्न लगाउनु पर्ने। श्रमिकले उक्त स्वास्थ्य परीक्षण स्वीकार गर्नुपर्ने। श्रमिकप्रति स्ट्रेस चेक गरेर त्यसको नतिजामा आधारित रही कामको पोस्टिङ परिवर्तन लगायतका रोजगारीको क्रममा आवश्यक उपाय अवलम्बन गर्नुपर्ने। स्वास्थ्य व्यवस्थापनको दृष्टिकोणबाट श्रमिकले श्रम समयको स्थिति वस्तुगत रूपमा थाहा पाइराख्ने। लामो समयसम्म चल्ने श्रमले गर्दा थकान सञ्चय भएको श्रम प्रति चिकित्सकद्वारा सोधपुछ वा मार्गनिर्देशन गर्न लगाएर उक्त नतिजामा आधारित रही कामको पोस्टिङ परिवर्तन जस्ता आवश्यक उपाय अवलम्बन गर्नुपर्ने इत्यादि। स्वास्थ्य परीक्षणहरू। स्थायी कर्मचारीका अलावा तलका 2 बुँदाहरू पूरा गरे आपूर्ति कर्मचारी, करार कर्मचारी, पार्ट टाइम श्रमिक या आरुबाइतो गर्नेहरू पनि श्रम स्वास्थ्य सरसफाई तथा सुरक्षा ऐनमा आधारित स्वास्थ्य परीक्षण स्ट्रेस चेकको दायरामा पर्दछन्। अवधि किटान नभएको करार बमोजिम रोजगारीमा लगाइएको। अवधि किटान भएको करार बमोजिम रोजगारीमा लगाएका व्यक्ति भएमा 1 वर्ष वा सोभन्दा बढी रोजगारीमा लगाउने योजना भएको अथवा नवीकरण गरेर 1 वर्ष वा सोभन्दा बढी रोजगारी लगाइरहेको। 1 हप्ताको श्रम घण्टा सङ्ख्या उक्त कार्यस्थलमा सोही प्रकारको काममा संलग्न रहेको नियमित श्रमिकको 1 हप्ताको तोकिएको श्रम घण्टा सङ्ख्याको 4 भागको 3 भाग वा सोभन्दा बढी भएको। चिकित्सकको सोधपुछ वा मार्गनिर्देशन। श्रम स्वास्थ्य सरसफाइका सुरक्षा ऐन अनुसार लामो समय काम गर्ने स्थायी कर्मचारी मात्र भए आपूर्ति कर्मचारी, करार कर्मचारी, पार्ट टाइम श्रमिक वा आरुबाइतो समेत निम्न
आवश्यकता शर्त पूरा गरेमा चिकित्सकको सोधपुछ तथा मार्गनिर्देशनको दायरामा पर्नेछ। 1 महिना बराबर 80 घण्टा नाग्ने गरी अतिरिक्त समय छुट्टीको दिनको श्रम गरेको र थकान सञ्चय भएर ठहर भएका व्यक्ति निवेदनमा दिएमा, तथापि निम्न व्यक्तिहरूबाट निवेदन नआए पनि चिकित्सकद्वारा हुने सोधपुछ तथा मार्गनिर्देशन दायरामा पर्ने। 1 महिना बराबरको अतिरिक्त समय छुट्टीको दिनको श्रम समय 100 घण्टा नाग्ने अनुसन्धान तथा विकासकारी कामदार। 1 हप्ता बराबरको स्वास्थ्य व्यवस्थापन समय, कार्यालय अवस्थित समय र कार्यालय बाहेकको श्रम समयको योगफल 40 घण्टा नागेको अवस्थामा उक्त नागेको समय 1 महिना बराबर 100 घण्टा नागे उच्च दक्ष प्रोफेसनल प्रणालीमा दायरामा पर्ने व्यक्ति। कार्यस्थलको स्वास्थ्यता तथा सुरक्षाको बारेमा परामर्श यहाँ। विदेशी नागरिक बसोबास सहयोग केन्द्र सुरक्षा र स्वास्थ्य टोली। काममा भएको चोटपटक, बिरामी आदिको क्षतिपूर्ति, श्रमिक दुर्घटना बिमा। श्रमिक काम कारक भएर चोटपटक लागेको, बिरामी भएको अवस्था आदिमा श्रमिक दुर्घटना बिमाद्वारा क्षतिपूर्ति दिइनेछ। श्रमिक दुर्घटना बिमा लागू हुँदाको प्रवाह। श्रमिक दुर्घटना बिमाको लागि तोकिएको अस्पतालमा गएमा उपचार खर्च सिद्धान्ततः निशुल्क हुनेछ। तोकिएको अस्पताल बाहेक भए व्यक्ति आफैले पहिला वहन गरेर पछि श्रम मानक निरीक्षण कार्यालय दाबी गरेमा वहन गरेको खर्च भुक्तानी गरिनेछ। काम बिदा नबसी सुख नभएको बखतमा बिदा क्षतिपूर्ति। बिदा बसेको तेस्रो दिनसम्म व्यवसाय मालिकले औसत ज्यालाको 60% भुक्तानी गरी बिदाको चौथो दिनदेखि भने श्रमिक दुर्घटना बिमा अनुसार औसत ज्याला सरह 80% भुक्तानी प्राप्त गर्न सकिनेछ। श्रमिकको मृत्यु भएमा मृतक परिवारप्रति मृतक परिवार क्षतिपूर्ति लाभ आदि भुक्तानी गरिनेछ। कार्यस्थलको दुर्घटनाबाट भएको चोटपटक वा बिरामीको उपचारको लागि काममा बिदा लिइरहेको अवधि र त्यस पश्चातको 30 दिनको अवधि कम्पनीले श्रमिकलाई बर्खासी गर्न पाउने छैन। अन्य शर्तकर्ता अपनाउनु पर्ने बुदा। काम गर्ने क्रममा भएको चोटपटक या बिरामी हुँदा आदि लगायत काममा आवत जावत गर्दा चोटपटक आदि पनि दायरामा पर्नेछन्। लामो समयको श्रम जस्ता काम कारक भएर लक्षण सुरु भएको डिप्रेसन लगायत मानसिक अपाङ्गता समेत श्रमिक दुर्घटनाको दायरामा पर्नेछ। देश फरिएपछि जापानको कामको कारणले बिरामी देखिएमा पनि श्रम बिमा लागू हुनेछ। काम कारक भएर चोटपटक वा बिरामी परेमा स्वास्थ्य बिमा प्रयोग गर्न सकिने छैन। काम गर्ने क्रममा या काममा आवत जावत गर्दाको चोटपटक आदिले अप्ठ्यारोमा परेको बखतमा श्रम मानक निरीक्षण कार्यालयमा परामर्श गर्नुहोला। स्थायी कर्मचारी मात्र नभएर आपूर्ति कर्मचारी, करार कर्मचारी, पार्ट टाइम श्रमिक, आरुबाइतो पनि श्रमिक दुर्घटना बिमाको दायरामा पर्नेछ। मूलत श्रमिक एकजना मात्रै भए पनि रोजगारी दिने कम्पनीले श्रमिक दुर्घटना बिमा प्रणालीमा सामेल हुनुपर्ने दायित्व रहन्छ र बिमाको सम्पूर्ण शुल्क कम्पनीले वहन गर्नेछ। श्रम बिमा भुक्तानीको विस्तृत विवरण निम्नलिखित होम पेजमा उल्लेखित गरिएको छ। लैङ्गिक विभेद र गर्ने निषेध। काम खोजीको समय। श्रमिकको भर्ती, आह्वान, नियुक्तिमा लैङ्गिक विभेद निषेध गरिएको छ। कम्पनी प्रवेश पश्चात निम्न बुदा सम्बन्धमा लैङ्गिक विभेद निषेध गरिएको छ। पोस्टिङ, बदुवा खटुवा, शैक्षिक अभ्यास, कुनै निश्चित परिधिको कल्याण कोष, पेशा रोजगारी स्वरूप परिवर्तन, अवकाश सिफारिस, सेवानिवृत्ति, बर्खासी, श्रम करारको नवीकरण।
महिला भएको कुरालाई कारण मानेर ज्यालाको हकमा पुरुषभन्दा धेरै दिने वा थोरै दिने व्यवहारलाई निषेध गरिएको छ। विस्तृतको लागि प्रान्तीय श्रम ब्युरो रोजगारी वातावरण शाखा मा संयुक्त रोजगार परामर्श शाखामा सम्पर्क गर्नुहोस्। प्रान्त अनुसारको पेज वा रोजगार वातावरण समान शाखा रहेको स्थानको सूची हेर्नुहोस्। ह्यारेसमेन्ट रोकथाम उपाय। निम्न ह्यारेसमेन्ट क्रियाकलापद्वारा श्रमिकको काम गर्ने वातावरण दूषित पार्ने घटना नघटोस् भनेर श्रमिकबाट आएको परामर्श अनुसार उचित तवरले व्यवहार गर्नका लागि कम्पनीमा आवश्यक प्रणालीले विकास जस्ता उपाय अवलम्बन गर्नका लागि माग गरिएको छ। 4. पावर ह्यारेसमेन्टको बारेमा साना तथा मझौला कम्पनीमा 22 मार्च 31 तारिखदेखि सहयोग अनिवार्य। सेक्सुअल ह्यारेसमेन्ट, गर्भधारण, प्रसुति आदि सम्बन्धित ह्यारेसमेन्ट, शिशु स्याहार बिदा आदि सम्बन्धित ह्यारेसमेन्ट। पावर ह्यारेसमेन्ट आफू श्रेष्ठ भएको पृष्ठभूमिको आडमा काम गर्ने क्रममा उचित र आवश्यकताको हद नाग्ने बोली र व्यवहार गरेर कामको वातावरणलाई दूषित बनाउने कार्य। विस्तृतको लागि प्रान्तीय श्रम ब्युरो रोजगारी वातावरण शाखा वा संयुक्त रोजगार परामर्श शाखामा सम्पर्क गर्नुहोस्। प्रान्त अनुसारको पेज वा रोजगार वातावरण समान शाखा रहेको स्थानको सूची हेर्नुहोस्। विदेशी नागरिक रोजगारी व्यवस्थापन दिशानिर्देशन। हाल जापानमा कामका लागि रहेका विदेशी विशेषज्ञिक प्राविधिक क्षेत्रका विदेशी श्रमिक या अबबाट जापानमा काममा लाग्ने भनेर सोचिरहेका विदेशी नागरिकलाई का लागि जापानमा काम गर्दा निष्पक्ष व्यवहार सुनिश्चित भएर निर्धक्क भई आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने वातावरण तयारी अवस्थामा राख्नुपर्ने आवश्यकता रहनेछ। विदेशी श्रमिकको रोजगारी व्यवस्थापनको सुधारहरूका सम्बन्धमा व्यवसाय मालिकले उचित व्यवहार गर्नको लागि दिशानिर्देशन विदेशी नागरिक रोजगारी व्यवस्थापन दिशानिर्देशन भनिन्छ। भनेको विदेशी श्रमिकको रोजगारी व्यवस्थापनमा सुधार या पुनः रोजगारीका सहायता सम्बन्धमा व्यवसाय मालिकले उचित व्यवहार गर्नको लागि बनाइएको नियम हो। हेलो वर्कले विदेशी श्रमिकलाई रोजगारीमा लाग्ने उद्यम स्थल भ्रमण गर्ने बेलाहरू यस दिशानिर्देशनमा आधारित रही आवश्यक सल्लाह मार्गदर्शन प्रदान गर्ने गरेको छ। विदेशी नागरिक रोजगारी व्यवस्थापन दिशानिर्देशन, विदेशी नागरिक रोजगारी नियम सम्बन्धी पम्फलेट। कर्मचारी बिमा, श्रम बिमा। कर्मचारी बिमा भनेको मानव जीवनमा आइपर्ने विभिन्न जोखिमहरू को तयारी स्वरूप श्रमिक वा कम्पनी वा दुवै तर्फबाट सार्वजनिक रूपमा पैसा बिमा शुल्क संलग्न गरेर वास्तविकतामा बेरोजगार, चोटपटक, मृत्यु जस्ता परिस्थितिमा परेका व्यक्तिलाई लाभ प्रदान गर्ने संयन्त्र हो। स्वास्थ्य बिमा, नागरिक स्वास्थ्य बिमा। स्वास्थ्य बिमा, नागरिक स्वास्थ्य बिमा ले श्रमिक या निजको परिवारलाई निम्न अवस्थामा आवश्यक चिकित्सा लाभ या भत्ता रकम भुक्तानी गर्नेछ। चोट पटक लाग्दा वा बिरामी हुँदा, बच्चा जन्मिँदा, मृत्यु हुँदा इत्यादि। नागरिकको पेन्सन, कर्मचारी पेन्सन बिमा। नागरिकको पेन्सन, कर्मचारी पेन्सन बिमा भनेको वृद्धावस्था, अपाङ्ग वा मृत्यु भई आजीवन पेन्सन लाभ प्रदान गर्ने बिमा हो। केयर गिभिङ बिमा। केयर गिभिङ बिमा भनेको हेरविचार आवश्यक भएका वृद्ध व्यक्तिहरू खर्चको लागि सामग्री समाजले टेवा दिने संयन्त्रको बिमा प्रणाली हो। रोजगारी बिमा। रोजगारी बिमा भनेको श्रमिक बेरोजगार भएको अवस्थामा जीवनयापनको निश्चिन्तता र काममा लाग्ने प्रोत्साहनको लागि बेरोजगार आदिमा लाभ र रकम आदि दिने बेला
बीमा प्रणाली हो। लागू हुने दायरा निम्न मध्ये कुनै एकमा पर्ने व्यक्ति सिद्धान्ततः लागू को दायरामा पर्नेछ। एक हप्तामा तोकिएको श्रम समय 20 घण्टा वा सोभन्दा माथि हुने व्यक्ति, 31 दिन वा सोभन्दा माथि रोजगारीको सम्भावना भएका व्यक्ति, दुईमा लागू हुने दायरामा परेका व्यक्ति हुनको लागि काम गर्ने कम्पनीको व्यावसायिक स्तर जस्तो भए पनि लागू हुनेछ। 3मा लागू हुने दायरामा परेका व्यक्तिहरू आपूर्ति कर्मचारी, करार कर्मचारी, पार्ट टाइम श्रमिक वा अरुवाइतो भए पनि लागू हुनेछ। बीमा शुल्कको वहन रोजगारी बीमा प्रणालीमा सामेल हुनु कम्पनीको दायित्व हो। बीमा शुल्क श्रमिक र कम्पनी दुवैतर्फले वहन गर्नुपर्छ। रोजगारी बीमा श्रमिक दुर्घटना बीमा भनेको निम्न अवस्थामा राष्ट्रले आवश्यक बीमा लाभ रकम प्रदान गर्ने सरकारी प्रणाली हो। श्रमिकले गर्ने काम कारक भएको चोटपटक, बिमारी, मृत्यु भएमा एकभन्दा बढी कम्पनी आदिमा काम गर्ने व्यक्तिको एकभन्दा बढी कामको कारणले हुने चोटपटक, बिरामी, मृत्यु, एकभन्दा बढी कामको कारण विपद भएमा, काममा आवत जावत गर्दा दुर्घटना आदि भएमा,